चीज के लाइन बनेको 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 12 जना मान्छे 12 भाइ पत्रकारहरुमा गर्दा भरि एउटाले एकातिरबाट भरि अर्कोले अर्कोतिरबाट भरि अर्कोले अर्कोतिरबाट यति धेरै प्रहार एउटा मान्छेको लागि जसले बाँच्छ हामीले कुराकानी गर्दाखेरि हाम्रो पार्टीको भागमा परेको त्यो पावर सेयरिङमा गृह मन्त्रालय हाम्रो हामी अनलाइन खबरलाई पढ्न सक्छौँ अनलाइन खबर मार्च चलाइसकेपछि उहाँ साथीहरूले ट्विटरमा बसेर हेर्नुहुन्छ यी हेर पर्दो त्यो पनि यस्तै भएछ अरू केही चिज चार वर्ष अगाडि मैले भनेको छु त्यो कुरामा म आफ्नो मुद्दा आफै लड्छु मैले भनेको छु त्यो मैले प्रक्रियागत रूपमा मैले आफ्नो देशमा आउन चाहँदाखेरि लिएको चिज हो त्यसले कुना कानुन आकर्षित हुन्छ म तयार छु म त्यसका लागि कहिले पछाडि फर्केको होइन भागै मान्छे होइन तर मैले स्पष्ट रूपमा चार वर्ष अगाडि भनिसकेको कुरा त्यही चिज हेडलाइन बनेको बने बनेको बने बनेको बने भने 12 जना मान्छे 12 भाइ पत्रकारहरूमा गर्दा भरि एउटाले एकातिरबाट भरि अर्कोले अर्कोतिरबाट भरि अर्कोले अर्कोतिरबाट यति धेरै प्रहार एउटा मान्छेको लागि जसले जसले चार वर्ष अगाडि सार्वजनिक रूपमा भनिसकेको छ अनि मलाई गृह मन्त्रालय मैले आफूले म गृह मन्त्रालयमा म जानुपर्नेछ मै जान्छु मै गृहमन्त्री भएर जान्छु भनेर भनेको काहीँ कतै तपाईँले सुन्नुभएको छ लेखा हुँदा हामीले कुराकानी गर्दाखेरि हाम्रो पार्टीको भागमा परेको त्यो पावर सेयरिङमा गृह मन्त्रालय हाम्रो हामी यहाँ भएको हुनाले हाम्रो पार्टीमा ल्याउने हो पार्टीले कसलाई पठाउने भनेर निर्णय गर्छ हामीले बोलेको त्यति बाँकी ककसले बोले ककसलाई प्रभावित गर्छ यसमा मेरो निरन्तर हेडलाइन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कन्फ्लिक्ट अफ इन्ट्रेस्टको राम्रो व्याख्या गर्ने नै हो भने गर्नु त आज कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गरौँ ल आउनुहोस् कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गरौँ नेपाली मिडियाको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गर्ने आँट त कसैलाई छैन किनभने ओहो कान्तिपुरलाई चलायो भने त मार्च हालिदिन्छ सिधै छ कान्तिपुरले सिधै छ ऊ अनलाइन खबरलाई भन्न छ ऊ अनलाइन मार्च चलायो सिधै सिधै छ उसले नभएका कुराहरू निरन्तर रूपमा ओहो सेतो पार्टी भन्न ऊ अमित ढकालले त्यत्रो आर्टिकल लेखेर बर्बाद पारिदिन्छ यसलाई यसरी बुझ्नुहोस् भन्छ ऊ हामीलाई बुझ्न दिँदैन तपाईँले बुझ्ने होइन उसले भने यसरी बुझ्नुपर्छ यसलाई यसरी बुझ्नुहोस् भन्नुहुन्छ उहाँ हामीले बुझ्नु पाइँदैन गलत शीर्षक राखेर गलत अनि त्यही समाचार समाचार त लेखियो गृह मन्त्रालयमा रविको को पद लोभलुप्त पद दोलुप रवि भनेर लेख्यो अनि त्यही चिज उहाँ साथीहरूले ट्विटरमा बसेर हेर्नुहुन्छ यी हेर पद दोलुप त्यो पनि यस्तै भएछ त्यो पत्रिका आफै उसले इन्ट्रेस्टमा लेखेको छ कि त्यसले सानो छ लेखेको छ भन्ने कुरा थाहा छैन अनि माननीय सांसदहरूले आज पत्रिकामा आएको छ आज अनलाइनमा आएको छ त्यो अनलाइनमा के आएको छ सबै आएको छ सही आएको छ